गायिका अस्मिता दल्लाकोटी र गायक शक्ति कुमारको विवाहको आज पहिलो एनिभर्सरी रहेको छ। गायिका अस्मिता दल्लाकोटीले आज आफ्नो सामाजिक सञ्जाल फेसबुक पेजमा ह्याप्पी फर्स्ट एनिभर्सरी भन्दै केही तस्विरहरू सार्वजनिक गरेकी छिन्। उक्त तस्विरहरू सार्वजनिक गर्दै गायिका अस्मिता दल्लाकोटी लेख्छिन्, ह्याप्पी फर्स्ट एनिभर्सरी श्रीमानज्यू। केही कुरामा हजुरले बुझ्दै, केही कुरामा मैले बुझ्ने प्रयास गर्दै अहिलेसम्म अगाडि बढेको छौँ। माइती जस्तै घर बनाइदिनु भएको छ, नजानेको कुरा बुझाइदिनुहुन्छ। मिलाएर बोल्न जान्दिन, हजुरले राम्रो मानेर सुनिदिनु भएको छ। श्रीमान यस्तो होस् भनेर जुन कल्पना गर्ने गरिन्छ त्योभन्दा पनि माथि रहेर बुबा आमाले जस्तै मलाई बुझिदिनु भएको छ। कमी कमजोरी स्वीकार दिनुभएको छ। पोहोर साल छोरीबाट बुहारी हुँदै गर्दा मनमा धेरै कुराहरूलाई लिएर जुन खालको डर थियो त्यो डर बुहारी भएकै दिनदेखि महसुस गर्नु परेको छैन। अब आउने वर्षहरू पहिलो वर्ष भन्दा पनि उत्कृष्ट बनाउने आशा अनि विश्वास छ। हजुरहरूको साथ सदैव पाउनेछु। साथै हामीलाई आज मात्र होइन, हाम्रो सदैव भलो चाहने, सधैँ शुभकामना दिनुहुने आफन्त दर्शक शुभचिन्तक प्रति विशेष आभारी छु। शक्ति कुमार गोदार भन्दै गायिका अस्मिता दल्लाकोटेले विवाहको पहिलो एनिभर्सरी बारेमा यसरी लेखेकी छिन्। उक्त सार्वजनिक भएको यस पोस्टमा थुप्रै दर्शकहरूले गायिका अस्मिता दल्लाकोटी र गायक शक्ति कुमारलाई एनिभर्सरीको शुभकामना दिइरहेका छन्।